नमस्कार, कार्यक्रम सेलिब्रेटी टकमा यहाँलाई स्वागत छ। म हुँ कुबेर गिरी। रातोपाटी टिभीको न्युज रुमबाट अहिले हामी प्रत्यक्ष प्रसारणमा छौँ। रातोपाटी अनलाइनको होम पेज र फेसबुक पेजबाट यति बेला तपाईँले हामीलाई संसारबाट हेरिरहनु भएको छ। यो कुराकानी तपाईँले आफ्नो सुविधाअनुसार रातोपाटी टिभीको युट्युब पेजमा पनि हेर्न सक्नुहुनेछ। यहाँलाई अवगत नै छ, बेला बेलामा हामी रातोपाटीको स्टुडियोमा कला क्षेत्रका विभिन्न व्यक्तिहरू निम्ताएर कुराकानी गर्दै आइरहेका छौँ। सोही क्रममा आज पनि हामीले नेपाली साङ्गीतिक क्षेत्रकी भर्सान्टाल गायिका बिन्दु परियारलाई निम्ताएका छौँ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। स्वागत छ यहाँलाई। थ्याङ्क यू सो मच दाई हजुरलाई, अनि रातोपाटी अनलाइन अहिले जति पनि यो रातोपाटीको चाहिँ फेसबुक पेज लाइभ हेरिराख्नु भएको छ, सम्पूर्ण दर्शकहरूलाई यो चिसो मौसममा न्यानो अभिवादन सहित म गायिका बिन्दु परियारको तर्फबाट सम्पूर्णमा नमस्कार भन्न चाहन्छु। आज एकदम ह्याप्पी देख्नु भएको छ नि, किन खास? म त एकदमै ह्याप्पी भएको छु आज। मैले सोचेको पनि थिइनँ हाम्रो यति राम्रो, यो यति फेमस छ अहिले नेपालमा मात्रै नभएर होइन विदेशमा पनि विभिन्न ठाउँबाट हेरिराख्नु भएको हुन्छ। अब यति फेमस अनलाइनमा आएर यसरी इन्टरभ्यू दिन पाउँदाखेरि चाहिँ एकदमै खुसी छु। नेपालकै प्रतिष्ठित यो अनलाइनमा आएर यसरी हजुरसँगै अब भलाको सरी गरिरहेको छु, हाम्रो दर्शकहरू सामु चाहिँ यहाँबाट यो माध्यमबाट चिनिन पाइरहेको छु, त्यति मात्र हो त खुसीको कारण। त्यो पनि हो, प्लस अब आफूले भनेको उसमा चाहिँ खुसी छु, अब सङ्गीतमै लाग्न पाइरहेको छु होइन, आफ्नो रोजीको बाटोमा लाग्न पाइरहेको छु, त्यो पनि एकदमै खुसी छु। सो थ्याङ्कफुल छु एकदमै हजुरहरूप्रति। जस्तो पछिल्लो समय चाहिँ केमा व्यस्त हुनुहुन्छ तपाईँ? पछिल्लो समय त अब त्यही गीत सङ्गीतमै हो। म चाहिँ अब विभिन्न रेकर्डिङहरू गरिराखेको छु, अब चलचित्रहरूमा पनि सुन्नु भएको छ मेरो आदरणीय दर्शकहरूले गीतहरू, प्लस अब आफ्नो गीतहरू पनि गरिरहेको छु। अहिले अहिले विशेष गरी चाहिँ अहिलेको प्रोग्रामहरूमा व्यस्त छु, अहिले अलिक महोत्सवहरूतिर अलिक व्यस्त छु अहिले चाहिँ। अहिले मेला महोत्सवको पनि समय हो है? हजुर, एकदम। कतिको दौडधुप छ मेला महोत्सवमा त? अब छ भन्नु पऱ्यो, किनभने अब सिजनको बेलामा होइन अब बोलाएको ठाउँमा जानु परिहाल्यो। सो मलाई आफूलाई अब आफूले गर्न पाएको चिज चाहिँ हुँदाखेरि चाहिँ खुसी लाग्छ, बोलाइदिँदाखेरि अब रमाइलो हुन्छ, प्रोग्राममा गएर गाउँदाखेरि पनि सो राम्रो रमाइलो भइरहेछ। अर्को पाटो पनि छ नि, आर्थिक पाटो पनि सबल बन्छ नि, सबै कुराबाट चाहिँ राम्रो हुन्छ। त्यही भएर जस्तो गायक गायिकाले श्रोताका लागि छुट्टै गीत सङ्गीत र मेला महोत्सवको लागि छुट्टै गीत सङ्गीत बनाउनु पर्छ भनिन्छ नि, किन खास त्यस्तो? अब त्यस्तो छुट्टै बनाउनु पर्छ भन्ने छैन, किनभने अब दर्शकहरूले अब कस्तो मन पराइदिनु हुन्छ होइन, त्यो त अब जे होस् अहिले अहिलेको समयमा भन्नुपर्दाखेरि अब अहिले मेला महोत्सव भनेपछि रमाइलो गर्ने किसिमले गइराख्नु भएको हुन्छ नि त, अनि त्यो तरिकाले गर्दाखेरि रमाइलो खालको एउटा माहौल बनाइदिउँ भन्ने हुन्छ। तर त्यो रमाइलो मात्रै नभएर अरू अरू खालको पनि चल्छ, सबै टाइपको गरिरहेको हुन्छ मैले वास्तवमा भन्नुपर्दाखेरि, तर अलिक रमाइलोलाई चाहिँ विशेष ध्यान दिइन्छ, त्यो भएर पनि होला सायद। जस्तो तपाईँ त मेला महोत्सवमा पनि हिँडिरहनुहुन्छ होइन? हजुर, एकदमै। कस्तो खालका गीत सङ्गीत चाहिँ बढी रुचाइन्छ? अब दर्शकहरूको माग अनुसार होइन, अब सबै रमाइलो मात्रै गराउने भन्ने कलाकारहरू पनि गएको हुँदैन होइन, जे होस् देशभक्ति गीतहरू पनि रुचाइन्छ होइन, सबै खालको राम्रो हुन्छ, तर जे होस् विशेष गरेर चाहिँ रमाइलैलाई चाहिँ अलिक पाटोलाई चाहिँ अलिक बढी विशेषता दर्शक नचाउने साथ हजुर रोमान्टिक खालका गीतहरू बढी मन पर्छ। जस्तो गायन यात्रा 2070 सुरु गर्नुभएको औपचारिक रूपमा चाहिँ होइन, कसरी सुरु भयो गायन यात्रा? म त सानैदेखि गीत गाउँथेँ, गीत सङ्गीतमा रुचि थियो, अब रुचि मात्रै भएर हुँदैन होइन, किनभने त्यो क्षेत्रमा लाग्नको लागि विभिन्न माध्यमहरू चाहिँ आवश्यक पर्दो रहेछ, त्यहाँसम्म आइपुग्नको लागि चाहिँ स्थानीय स्तरमै राप्ती आइडल भन्ने प्रोग्राम भएको थियो, त्यसमा पनि प्रथम भएर म विनर भयो त्यसमा होइन, अनि त्यसपछि सरयू स्टार भन्ने प्रोग्राम भएको थियो दाङ जिल्लामा, अनि त्यसमा पनि प्रथम भएर, अनि एउटा चलचित्रको गीत गाउन पाएको थिएँ मैले, काठमाडौँ आएर रेकर्डिङ गर्ने म एउटा अवसर पाएको थिएँ, अनि त्यसरी चाहिँ जोडिएँ म सङ्गीत। कुन चलचित्रको होइन कुन गीत थियो त्यो अलिकति टुक्रा सानो टुक्रा गाइदिनु? अप्रिल फुलको गीत थियो,
तेरो मेरो पिरती भयो कस्तो कस्तो छुटेपछि नभेट्ने मुना मदन जस्तो हामी नि सुनौँ न पहिलो गीत सुनौँ न तपाईँको स्वरबाट हामी पनि थोरै गीत गाउन चाहन्छु। तेरो मेरो पिरती भयो कस्तो कस्तो छुटेपछि नभेट्ने मुना मदन जस्तो तर तेरै सपना देख्छु म तेरै नाम लेख्छु तबिनाको यो जिन्दगी ढुङ्गा भन्दा सस्तो तेरो मेरो पिरती भयो कस्तो कस्तो छुटेपछि नभेट्ने मुना मदन जस्तो जस्तो यो गीतले अलि राम्रै चर्चा पनि पाएको थियो होइन फिल्मी बजारमा राम्रै भएको थियो अलि त्यो वर्डिङहरू पनि आफूले माया गर्ने मान्छेलाई चाहिँ डाइरेक्टली एकदमै नजिकले त भनेर बोलाइन्छ नि त त्यो कुरा चाहिँ मलाई जे होस् राम्रो लाग्थ्यो। फर्स्ट गीतमा चाहिँ यस्तो डिफ्रेन्ट खालको वर्डिङहरू भएको गीत गाउनु पाएको थियो। तर अवसर चाहिँ कसरी पाउनु भयो गीत अवसर चाहिँ त्यही हेस्टरी स्टार भन्ने कार्यक्रममा म विनर भएपछि चाहिँ जो विनर हुन्छ अनि उसलाई चाहिँ चलचित्र पार्श्व गायनमा चाहिँ अवसर दिने भन्ने कुरा भएको थियो अनि त्यही विनर भएपछि चाहिँ गाउन पाएको यसमा चाहिँ दीपक शर्मा सरको शब्द सङ्गीत शब्द चाहिँ हाम्रो शान्ति प्रियदायको हो होइन सङ्गीत चाहिँ दीपक शर्मा सरको जस्तो तपाईँको एउटा गीत थियो नि मलाई छोड तिम्रो जीवन सुखी बन्छ भने होइन त्यो एकदम सिआरबिटीमा नि राम्रो भएको गीत त होइन कहिलेतिर गाउनु भएको थियो यो गीत लगभग त्यही 70 सालमै हो त्यो पनि अब यहाँ त्यो गीत गाइसकेपछि चाहिँ जे यो यसको शब्द चाहिँ हाम्रो दाङकै एकजना दादा हुनुहुन्छ सरोज केसी गीतकार हुनुहुन्छ होइन उहाँले चाहिँ बहिनी तिम्रो भोइस चाहिँ एकदम राम्रो रहेछ मलाई चाहिँ अब यो सिआरबिटी जाने गीत खास बनाउने मन लागेको छ तिमीले चाहिँ यसमा भोइस गरिदिउँ न रेकर्डिङ गरौँ न भनेर अनि त्यसरी भएको थियो हाम्रो आशिष अभिलाल दाईसँग त्यसरी सहकार्य भएर जे होस् हामीले अब मलाई कस्तो हुन्छ भन्ने त्यो त थाहा थिएन होइन दर्शकहरूले चाहिँ मन पराइदिनु भयो अत्यधिक डाउनलोड हुन सफल भएको थियो त्यतिखेर सिआरबिटी पिआरबिटीमा चाहिँ त्यो गीत त चल्यो होइन हजुर गायिकालाई चाहिँ कतिको प्लस भयो चर्चा कतिको दिलायो त्यति धेरै भएन त्यति धेरै चिन्नु भएन मलाई किनभने त्यो भिडियो भएर आएको थियो नि त अब जो त्यसमा अब सिङ्गरको हो भनेर त्यति खासै चासो भएन त्यो गीतबाट चाहिँ जस्तो तपाईँले अहिलेसम्म आधुनिक चलचित्र गजल सबै प्रकारका गीत गाउनु भएको छ होइन बढी आनन्द र सुख चाहिँ कस्तो गीतमा महसुस हुन्छ अब सबै गीतहरू प्राय जस्तो अब हामीले मलाई त सबै खालको मनपर्छ रोमान्टिक गीतहरू होइन तर स्पेसल्ली भन्नुपर्दाखेरि मलाई अलि क्लासिकल हुन्छ नि क्लासिकल बेस भएको थोरै अलि एकान्तमा बस्दाखेरि पनि सुनेर आनन्द लिने खालको हुन्छ नि त्यस्तो खालको गीतहरू चाहिँ मनपर्छ। कस्तो खालका गीतमा चाहिँ बढी दुःख गर्नुपर्छ एउटा तपाईँले अहिलेसम्मको अनुभवको आधारमा बढी दुःख त अब त्यही हो अलिक भास्ट खालको हुन्छ नि क्लासिकल बढी क्लासिकल टाइपको गीतहरूमा चाहिँ अलिक गाह्रो हुन्छ जस्तो गजल पनि गाउनु भएको छ तपाईँले गजल पनि गाएको छ आधुनिक चलचित्रको गीतभन्दा गजल के कुरामा फरक र किन गाउनुपर्छ यो गजल गजलको त अब लेखाइ नै फरक हुन्छ तर गाउँदाखेरि त उही हो अब जुनमा पनि लय नै अब त्यो फिल शब्द जुन छ शब्दअनुसार फिल गरेर नै हो गाउनुपर्ने त्यस्तो फरक त केही जान जस्तो लाग्दैन मलाई किन बनाइन्छ त गजल त्यो फरक नहुने भए आधुनिक अरू गीत बनाइन्छ किन अब गजल चाहिँ अब त्यो एउटा छन्द नै फरक किसिमको हुन्छ कि अब त्यति धेरै विज्ञ त होइन अझ अझ श्रोतामा अझ गहिरिएर पुग्न हो कि अझ त्यो पनि जस्तो लाग्छ एउटा पाटो हो एकदमै त्यो गजलले चाहिँ जे होस् अब तान्छ मान्छेलाई एकदमै एउटा त्यो फिल हुन्छ नि भित्री रूपमा फिलिङ गराउँछ फिल चाहिँ गराउँछ। अहिले गीत सङ्गीतको अवस्था चाहिँ कस्तो अवस्था छ तपाईँले केही हेर्नु भएको छ अहिलेको अवस्थामा त अब गीतहरू त चलिरहेकै छ राम्रो भएकै छ होइन तर एकदमै कलाकारहरूलाई चाहिँ एकदमै गाह्रो छ क्या अहिले चलेर मात्रै हुँदैन होइन गीतहरू अब आर्थिक रूपमा कि जे
अलिक गाह्रो नै छ. बाहिर जति जे भए पनि भित्र चाहिँ अलिक जसलाई पनि एकदमै गाह्रो छ. जस्तो गीत सङ्गीतको आम्दानी छैन भनिन्छ नि, तपाईँले के महसुस गरिरहनु भएको छ? छैन त छँदै छैन नि. अब जस्तो अब त्यही पिआरबिटी सिआरबिटीको सिस्टममा पनि अलिअलि भए पनि रोयल्टी आउँथ्यो होइन, अहिले त्यो पनि गाह्रो छ. त्यो कुरा पनि छैन. अब जति कलाकारहरूलाई हुने भने अब त्यही म मेला महोत्सवबाटै हो, प्रोग्रामहरू विभिन्न ठाउँमा भए पनि हो, नत्र त्यस्तो एकदमै गाह्रो छ. त्यही पनि गीत सङ्गीत त बाहिर आउने क्रम रोकिएको छैन नि, सार्वजनिक हुने क्रम यसो के. तर कलाकारहरू बिचमा कलाकारहरू चाहिँ मरिरहेछ होइन, तर त्यो बिचमा त्यो के भन्छ एक प्रकारको त्यो बिचौलिया भन्छ नि उद्योगीहरू, तिनीहरूले पनि गर्दा पनि हो जस्तो लाग्छ कि मलाई. किनभने एउटाले मरिमरि दुःख गरिरहेछ अनि अर्कोले चाहिँ खाइदिइरहेछ कि. आउन त आइरहेछ नि, अब जस्तो युट्युबहरू पनि अहिले पछिल्लो समयमा होइन, अब अत्यधिक भ्युजहरू पनि गएको छ होइन, त्योबाट पनि आउँछ नि आउन त. तर रोयल्टीहरू पनि आइरहेछ आउन त, किन त्यो कलाकारहरूले चाहिँ पा छैन कि, त्यो बिचको मान्छेले चाहिँ बिचौलियाहरू खाइरहेछ. त्यसको लागि अब सङ्घर्ष गर्नुपर्ने बेला लागि त गर्नै पर्छ एकदम. जस्तो गायक गायिकाले आफ्नो दुःख पीडा जीवनका भोगाइहरू गीत सङ्गीतमा व्यक्त गर्छन् भनिन्छ नि, तपाईँले चाहिँ कतिको व्यक्त गर्नुभएको छ? अब मैले अब त्यस्तो धेरै व्यक्त गरेँ जस्तो लाग्दैन, किनभने कुनै गीतहरू आफूलाई मिल्दो जुल्दो हुन्छ नि, त्यही अनुसार अब त्यस्तो गीतबाटै पीडा व्यक्त गर्ने भन्दाखेरि चाहिँ त्यस्तो खासै त्यस्तो पीडावाला गीतहरू पनि धेरै त्यस्तो छैन होइन, किनभने रोमान्टिक गीतहरू नै बढी रुचाइदिनु भएको छ मेरो अहिलेसम्म चाहिँ. अब त्यस्तो पीडावाला गीतहरू पनि ल्याउने तयारीमा छु. कहिलेकाहीँ पोख्न चाहिँ मन लाग्छ, एकदम पोख्न चाहिँ मन लाग्छ. जस्तो तपाईँले गाउनु भएको फिल्म मङ्गलमको गीत पर्ख पर्ख मायालु पनि राम्रै चर्चामा थियो होइन, एकदमै राम्रो. तर तपाईँ चाहिँ छायामा पर्नु भएको जस्तो लाग्यो नि मलाई. हजुरलाई त्यस्तो लाग्यो? अब यस्तो हुँदो रहेछ, गीत अब हामीले गाउँछौँ होइन, प्लेब्याक उसको हिसाबले गर्दाखेरि चाहिँ जस्तो हिरो हिरोइनहरूलाई चाहिँ हेर्छन् होइन दर्शकहरूले चाहिँ, उहाँहरूले चाहिँ उनीहरूले गाएको भनेर त्यो सोच्नु हुँदो रहेछ क्या. अनि तर अब जे होस् मैले भित्री रूपमा भन्दाखेरि चाहिँ गीत कामहरू गरिरहेको छु, तर त्यति बाहिर चाहिँ आएको छैन. जस्तो एउटा गायिकालाई आधुनिक गीतले बढी चिनाउँछ कि फिल्मी गीतले? आधुनिक गीतले नै चिनाउँछ जस्तो लाग्छ. लोकगीत गाउनु भएको छैन अहिलेसम्म? लोकगीतहरू त एक दुईवटा गाएको थिएँ, अहिले चाहिँ खासै छैन. कहिले गाउनु भएको थियो लोकगीत? लगभग एक दुई वर्ष अगाडि जति, भर्खर मात्र पनि एउटा रिलिज भएको थियो लोकगीत, हाम्रो राम्रो भिडियो बनाउनु भएको थियो दुर्गेश थापा र यो वर्षा शिवाकोटी दिदी खेलेर टुना मुना भन्ने गीत रिलिज भएको थियो. थोरै गाउन चाहन्छु. घर चम्किलो रङ रोगन लाएर, घर चम्किलो रङ रोगन लाएर, मन चम्किलो हुने रहेछ माया पाएर, खै के लायो लायो टुना मुना लायो के लायो लायो, त्यही भएर तिमी मेरो जिन्दगीमा आयो. थ्याङ्क यू. जस्तो तपाईँलाई गाउन चाहिँ मनपर्ने बढी गीत चाहिँ कस्तो प्रकारको खास? मलाई त्यो अलिक स्याड टाइपको गीतहरू हुन्छ नि, त्यस्तो चाहिँ मनपर्छ. अलिक ट्राजेडी छुट्टै फिल हुन्छ क्या, सुन्दाखेरि पनि अर्कै आवाज हुन्छ नि त, त्यस्तो खालको चाहिँ मनपर्छ. जस्तो बाहिर साङ्गीतिक बजारमा हेर्ने हो भने तपाईँका 200 बढी गीत सङ्गीत आइसकेका छन्. हजुर एकदम. मिडियाको नजरमा नपर्नु भएको हो कि अथवा आफै छायामा बस्नु भएको तपाईँ? मिडियाको नजरमा नपरेको पनि हो कि जस्तो पनि लाग्छ होइन, किनभने हामीलाई अब बाहिर रूपमा चिनाउ दर्शकहरूको माझमा पुर्याउने भनेको त मिडियाले नै हो. तर त्यही हो, आफू पनि म त्यति धेरै पनि अब बिचमा त्यस्तै अब फ्यामिली प्रब्लमले गर्दाखेरि पनि त्यति बाहिर आउन पाइनँ. कतिपय गायक गायिका त ओजनमा पनि पछाडि मिडियाको पछाडि पनि रहन्छन् नि होइन? हजुर हजुर, त्यो भएर पनि हो खै थाहा भएन त्यो चाहिँ, मलाई चाहिँ थाहा भएन त्यो चाहिँ. जस्तो पछिल्लो समय गायक गायिका मोल्डिङमा नै देखिन थालेका छन्, हजुर होइन, तपाईँ त राम्री पनि हुनुहुन्छ, मोल्डिङ पनि गर्नु भएको छ कि? हजुर मोल्डिङ पनि गर्नु भएको छ? मोल्डिङ मैले गरेको छैन, अहिलेसम्म गरेको छैन. अब मैले एउटा गीत बनाइरहेको छु होइन आफ्नो लागि, त्यसमा डान्स गर्छु भन्ने त्यो सोच आएर पहिलेदेखि डान्स चाहिँ अलिअलि गर्थेँ, त्यस्तो धेरै पनि होइन, ठिकै ठिकै. अहिले चाहिँ जे होस्
त्यो गीतलाई चाहिँ अब रेकर्डिङ कार्यहरू भइरहेछ, अब छिट्टै नै म्युजिक भिडियो तयार हुँदैछ, त्यसमा चाहिँ आफै मोडलिङ गर्छु भन्ने सोच छ। हेरौँ कतिको सक्सेस हुन्छ, दर्शकहरूले कतिको रुचाइदिनुहुन्छ। किन मोडलिङ गर्ने सोच बनाउनु भयो आफ्नो गीतमा आफैले, मोडलिङ किन सोच बनाउनु भयो? मलाई रहर भएर हो, पहिल्यैदेखि आफूलाई एकदमै रहर लाग्थ्यो। एउटा आफ्नो एउटा गीतमा चाहिँ धेरै नभए पनि एउटा गीतमा चाहिँ डान्स गर्छु है भन्ने थियो कि। फेरि त्यस्तो ट्रेजेडी त्यो एक्टिङ गर्ने त्यस्तो धेरै त आउँदैन, तर डान्सिङ सङमा डान्स चाहिँ गर्छु भन्ने त्यो पहिल्यैदेखि इच्छा थियो। प्लस मैले एक दुई वर्ष जति डान्स पनि सिकेँ होइन, अलिअलि आउँथ्यो, त्यसमा पनि सिक्नुपर्छ भनेर सिकेँ पनि। त्यो भएर पहिलेदेखि आफूलाई इन्ट्रेस्ट भएर चिन्छन् पनि त्यो मेन त आफ्नो इन्ट्रेस्टको पाटो त भइहाल्यो। प्लस त्यसमा धेरै फाइदाहरू हुन्छ नि त, अब आफूले अभिनय गर्दाखेरि चाहिँ देख्दाखेरि चाहिँ दर्शकहरूले डिरेक्ट रूममा चिन्नुहुन्छ, त्यो भएर पनि हो। एउटा गायिकाको खुसी चाहिँ के रहेछ, केलाई खुसी मान्ने एउटा गायिकाले? एकदम गम्भीर क्वेसन गर्नुभयो हजुरले है। यो मैले आफूले बुझेको है, मैले आफूले बुझेको चाहिँ गायिका अब त्यो गाउने त भइहाल्यो पाटो सँगसँगै होइन, तर पनि सिङ्गर भइसकेपछि चाहिँ धेरैजनाको दृष्टिकोण हुन्छ नि त, धेरैजनाले हेरिराख्नु भएको हुन्छ के कस्तो प्रभाव के भइरहेछ भनेर होइन। तर एउटा गायिकाको पाटो चाहिँ मलाई आफूले त्यो फिल गरेको चाहिँ दर्शकहरूलाई एकदमै त्यो सही सूचनाहरू दिलाउने होइन, समाजमा भइसकेको भइराखेको विकृतिहरू हुन्छ नि, विसङ्गतिहरू हुन्छ, त्यसलाई चाहिँ त्यो पाटोलाई उठाउने होइन, गीत सङ्गीतको माध्यमबाट राम्रो सूचनाहरू फैलाउने जस्तो लाग्छ मलाई। समाज सेवा पनि गर्ने, दर्शक श्रोताले दिएको माया चाहिँ सबभन्दा खुसीको, सबभन्दा त्यो खुसी अब त्यही माया पाउनकै लागि त यत्रो मेहनत गरिराखेको हुन्छ होइन। दुःख कति गर्नुपर्दो रहेछ गायनमा? दुःख त एकदमै गर्नुपर्दो रहेछ, किनभने गीत गायो त्यो गाएर खान चाहिँ होइन बाँच्न चाहिँ एकदमै गाह्रो हुँदो रहेछ। फर्स्टमा त त्यस त्यहाँसम्म आउनु नै एकदमै चुनौती थियो मेरो लागि भन्नुपर्दाखेरि होइन, किनभने मिडियम फ्यामिलीको एउटा मान्छे भएर होइन, तर यहाँसम्म आउन चाहिँ एकदमै गाह्रो भयो मलाई। सुरुमा त फ्यामिली पनि त्यति सपोर्ट गर्नुहुन्न थियो, अनि पछि अलि राम्रो गाउँदै गइसकेपछि चाहिँ बिस्तारै सपोर्ट गर्नुभयो। अनि सुरुमा यहाँ काठमाडौँ आउँदा पनि एकदमै गाह्रो स्ट्रगल गर्नु पऱ्यो होइन, जे धेरै गाह्रो नै भयो, अहिले पनि स्ट्रगल गरिराखेको छु। जस्तो बेला बेलामा मिडियामा कहिलेकाहीँ आउँदा चाहिँ कस्तो महसुस हुँदो रहेछ? मिडियामा आउँदा चाहिँ एकदमै खुसी लाग्छ है, किनभने अब कतिजनाले त्यो चिनिराख्नु भए पनि हुँदैन होइन, अनि त्यसपछि अब मिडियामा आइराख्दाखेरि चाहिँ धेरैजनाले चिन्नुहुन्छ होइन, यो गीत गाउने चाहिँ यो रहेछ है, यो सिङ्गर चाहिँ रहेछ है भनेर चाहिँ धेरैजनाले चिन्नुहुन्छ, एकदम खुसी लाग्छ। जस्तो गायक गायिका बेला बेलामा विभिन्न साङ्गीतिक कार्यक्रम होस् अथवा एल्बम सङ्गीतकारबाट विभिन्न ठगिएको कुरा बाहिर आउने गर्छ क्या, तपाईँ चाहिँ कतिको ठगिनु भएको छ? अब सुरु सुरुमा चाहिँ एकदमै ठगिएको हो म त्यो उसमा, अब गीत गाउने जस्तो अब म एउटा ऊ भन्नुपर्दाखेरि जस्तो एक दिन चाहिँ रेकर्डिङ गर्न गएँ होइन स्टुडियोमा, भर्खर भर्खर काठमाडौँ आएको बेलामा, अनि दिनभरि त्यो अब फेरि यस्तो के अलि चलेको हुनु सिङ्गरहरू आइसकेपछि चाहिँ अब त्यो भएको टाइम पनि लगेको टाइम पनि त्यो मिस दिने के, म त यस्तो छ यस्तो बिजी छु यताउता जाने भन्ने हुन्छ नि त, त्यस्तो भएर अनि दिनभरि बसेर अनि टाइम नपाएर होइन राति 12 बजे रेकर्डिङ गरेर 12 बजीसम्म बसेर होइन आफ्नो, मैले बिचमा काठमाडौँ आउँदाखेरि चाहिँ केही थिएन कि खास त्यस्तो, अनि मैले एउटा बिजनेसमा चाहिँ बिजनेस गरेर होइन एउटा ड्रेस डिजाइनिङ सम्बन्धी कामहरू गर्थेँ, अनि त्यो काम छोडेर दिनभरि रेकर्डिङ गर्न गएर अनि राति रेकर्डिङ गरेर पनि गएर बहिनी तिमीलाई यति पैसा दिन्छु भनेर भन्नुभएको थियो कि गीत गाइदियो भनेर, आफ्नो काम छोडेर गइरहेको थिएँ होइन, लास्टमा अनि भोलिपल्टबाट त फोन सम्पर्कै विच्छेद भयो कि, पैसा नै नदिएको अनि त्यस्तो टाइपको के, धेरैजना त्यस्तो भरिहरू भयो। सिनियरले पनि सुरु सुरुमा सङ्घर्षशील गायिकाहरूलाई हेप्ने प्रविधि हुँदो रहेछ हजुर, म हो त्यो त अभियसली हुन्छ एकदम, त्यो जे दुःख लाग्छ त्यो कुराहरू सम्झिँदाखेरि चाहिँ। जस्तो गायनमा टिक्न र बिग्न चाहिँ कसैको हात चाहिन्छ पछाडिबाट भनिन्छ, तपाईँ अहिले टिक्नु पनि भएको छ बिग्नु पनि भएको छ होइन, हजुर तपाईँको पछाडि कसको हात छ?
मेरो पछाडि चाहिँ सबभन्दा अब म त आफूले भइहाल्यो होइन, आफ्नो तर्फबाट त सङ्घर्ष गरिरहेको छु, प्लस मेरो फ्यामिलीले चाहिँ एकदमै सपोर्ट गर्नुभएको छ होइन अहिले चाहिँ, अनि त्यही हो फ्यामिली सपोर्टले गर्दाखेरि नै म अहिलेसम्म टिकिरहेको छु जस्तो लाग्छ। जस्तो एउटा गायिकाले राम्रो गीत पाउन अथवा सङ्गीतमा राम्रो सङ्गीतकारको काम पाउन चाहिँ चाकडी गर्नुपर्छ भनिन्छ नि, होइन त्यस्तो अब चाकडी गर्ने भन्दैमा त अब जस्तो पाए जस्तो स्वर भएको नि चाकडी गरेर त पाइहाल्ने भयो नि होइन, त्यस्तो त हुँदैन किनभने आफूमा त्यो क्षमता खुबी चाहिन्छ कि, अनि बल्ल चाहिँ अनि त्यो हुन्छ किनभने फर्स्ट अब त्यो नयाँ मान्छेहरूले त एकैचोटि ल खा भनेर त कसैले दिँदैन नि त, ममा यस्तो छ भनेर देखाउनु पऱ्यो नि त, अनि बल्ल पो पाउने हो, त्यसको लागि अलिअलि त हुन्छ अब दाइ अब कोही अब राम्रो उहरू हुनुहुन्छ भने मलाई सपोर्ट गरिदिनुहोस् भनेर त्यो भन्ने कुरा त फरक, तर चाकडी त्यस्तो त हुँदैन जस्तो लाग्छ किनभने आफूमै क्षमता हुनुपर्छ जस्तो लाग्छ मलाई आफूलाई चाहिँ। जस्तो कलाकारले गायनको अलावा अन्य कुनै बिजनेसहरू अन्य कुनै व्यवसायहरू पनि गरिरहन्छ नि, तपाईँलाई चाहिँ गायनले पुगेको छ कि अन्य कुनै बिजनेस पनि अथवा साइड पाटो कुनै छ? अहिले त टोटल्ली पहिला चाहिँ अब मैले अरू कामहरू पनि गर्थेँ होइन, जस्तो त्यही अघि भने त्यो डिजाइनिङसँग मैले काम गर्थेँ, अहिले चाहिँ टोटल गरेको छैन मैले, अब मेन घर परिवारले पनि सपोर्ट गरिराख्नु भएको छ, प्लस गायनबाटै जोस् अहिले चाहिँ भइरहेछ। जस्तो स्टेज हजुर कार्यक्रममा पनि गायिकाको स्वरको अलावा ग्ल्यामर पनि चाहिन्छ, एकदमै चाहिन्छ चाहिन्छ, त्यो त हो, धेरै कुरामा ध्यान पुर्याउनु पर्छ, अब दर्शकहरूले गीत मात्र गाएर पनि हुँदैन होइन, रमाइलो बनाउनु पऱ्यो कि माहौललाई, अब ड्रेसअपदेखि सबै कुराहरूमा ख्याल पुर्याउनु पर्छ। जस्तो अहिले बजारमा जस्ता खालका गीत सङ्गीतहरूले प्रतियोगिता पाइरहेछ नि, त्यस्ता गीत सङ्गीतले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको प्रतिनिधित्व गर्न सक्छ कि सक्दैन तपाईँलाई के लाग्छ? अहिलेको समयमा त एकदमै गाह्रो छ, त्यस्तो अब भाइरल हुने भन्ने एक किसिमको प्रवृत्ति आएको छ नि, अनि त्यो भाइरल भनेर भाइरल हुने भनेर अनि जस्तो भए त्यस्तो गीत के अब समाजमा नपच्ने खालको शब्दहरू पनि हुन्छ नि, अश्लील शब्दहरू त्यस्तोले त कहाँ अब अन्तर्राष्ट्रिय स्तरमा कहाँ अब नेपालमै त ठाउँ नपाइरहेको बेलामा होइन, जे एक प्रकार किसिमले सुनिरहेको भए पनि मान्छेले त्यसलाई विरोध त गरिरहेछ नि त, अनि त्यस्तो किसिमले त हुँदैन अन्तर्राष्ट्रिय स्तरमा। कस्ता गीत सङ्गीत बनाउनु पर्छ त विदेश पुर्याउन? अब अन्तर्राष्ट्रिय स्तरमै पुर्याउनको लागि त अब हाम्रो जुन अब नेपाल छ नि, नेपाललाई चिनाउनु पर्छ क्या, नेपाललाई चिनाउने खालको गीतहरू चाहियो क्या, नेपालको जस्तो अब यो पर्यटकीय क्षेत्रहरू छ, नेपाल यस्तो छ, नेपाल भनेको यस्तो हो, नेपालमा यस्तो यस्तो धार्मिक स्थलहरू छ यस्तो ठाउँहरू छ भनेर त्यो गीतहरू बनायो भने त्यसले चाहिँ हुन्छ जस्तो लाग्छ मलाई, किनभने त्यस्तो अश्लील गीतहरूले त ठाउँ पाउँदैन। जस्तो एउटा गायिकाको फ्यान चाहिँ कस्ता कस्ता हुँदो रहेछन् तपाईँले के महसुस गर्नुभयो? फ्यान चाहिँ अब कोही राम्रो पनि हुनुहुन्छ होइन, कोही नेगेटिभिटी थिङ्सहरू भएको पनि हुनुहुन्छ, धेरै धेरै खालको हुन्छ लगभग अब त्यस्तै हो, सबैजना अब कोही राम्रो पनि हुनुहुन्छ कोही नराम्रो पनि हुनुहुन्छ, कतिले प्रोत्साहन गर्नुहुन्छ तपाईँले गरिरहेको कुरा राम्रो छ है भनेर एक प्रकारको हौसला पनि दिनुहुन्छ, अनि कतिले फेरि निराश ल्याउने खालको कुराहरू पनि नराम्रो दृष्टिकोणले पनि अब हेर्नुहुन्छ, त्यस्तै अब भेटिहाल्छ नि त्यस्तो। तपाईँ विवाहित पनि स्ट्रगल गर्दैन हजुर, विवाह भएको हिसाबले चाहिँ कुनै अवसरबाट वञ्चित हुनुपर्छ कि पर्दैन? खोइ मलाई अहिलेसम्म त्यस्तो वञ्चित हुनु परेको त्यस्तो त के फिल भएको छैन, सबभन्दा के लाग्छ भने मलाई आफूले गरिरहेको त्यो कामलाई चाहिँ परिवारले एक्सेप्ट गरिदिनु चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ, किनभने परिवारले एक्सेप्ट गरेन भने त त्यो गाह्रो हुन्छ होइन, तर मेन चाहिँ फ्यामिलीले एक्सेप्ट गरिदियो भने चाहिँ सजिलो हुन्छ। आफ्नो गीत गाउनु ठिक कि अरूको गीत गाउनु ठिक? सबभन्दा त अझ आफ्नो गीत गाउनु ठिक है, मेन भन्नुपर्दाखेरि, तर अरूले अरूको गीत गाउनु सबै कुरा राम्रै लाग्छ मलाई, आफ्नो पनि राम्रै हुन्छ होइन, आफ्नो तरिकाले गरिरहेको हुन्छ, सबभन्दा अरूलाई रिजाउन चाहिँ गाह्रो हो जस्तो लाग्छ मलाई, त्यही भएर अरूको गीत गाउन चाहिँ झन् अझ चुनौती हुन्छ कि।
जस्तो स्वदेशको विभिन्न कार्यक्रम पनि अनुभव छ तपाईँलाई, विदेशको केही कार्यक्रम अनुभव छ होइन? कुन चाहिँ कार्यक्रम राम्रो, विदेशको कि स्वदेशको? विदेशको पनि राम्रै हुन्छ, नयाँ नयाँ ठाउँमा घुम्न पाइयो होइन, धेरै कुराहरू त्यहाँको धेरै कुराहरू थाहा हुन्छ, ट्राभलिङ पनि गर्न पाइयो, प्लस प्रोग्राम पनि गऱ्यो, रमाइलो हुन्छ, नेपालको पनि राम्रो हुन्छ, मलाई जताततैको राम्रै लाग्छ प्रोग्रामहरू जाँदाखेरि। जस्तो अहिले गीत सङ्गीतमा जसको गीत सङ्गीत बजारमा चलेका हुन्छन् त्यसले अवार्ड पाइरहेको अवस्था छैन, जो गायक गायिका नयाँ अथवा नाम नसुनेका हुन्छ तिनीहरूले अवार्ड पाइरहेको अवस्था छ, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले? अब पहिले त राम्रै थियो होइन, अहिले अवार्डको नाममा पनि त्यो बिजनेस भयो कि, बिजनेस व्यापारको तरिकाले भयो कि कार्यक्रम, अवार्ड कार्यक्रमहरू त्यो बिजनेसकै कारणले गर्दाखेरि बिग्रेको। पहिला चाहिँ खास अवार्ड भनेको त राम्रो प्रतिभालाई चाहिँ प्रोत्साहन गर्ने होइन, उसलाई हौसला बढाउने हो नि त, त्यो नभएर अहिले टोटल बिजनेस भयो कि, कमाउने के, अनि त्यो भयो भने त बिग्रिहाल्यो नि, त्यो भएर चाहिँ बिग्रिएको जस्तो लाग्छ मलाई। जस्तो तपाईँलाई सबभन्दा बढी चर्चा दिलाउने गीत चाहिँ छक्का पन्जा तिनको, हजुर, पहिलो नम्बरमा अनि पर्खो पर्खामा आयो, त्यो पनि एकदमै राम्रो चल्यो, प्लस घरबारमा गीत पनि एकदमै राम्रो भइरहेको छ अहिले, 1 करोड। सुनौँ त्यो घरबारमा गीत कस्तो थियो, थोरै सुनाउन चाहन्छु, हाम्रो सन्तोष सुनारजीको शब्द सङ्गीतमा कृष्ण कार्की भाइले र मैले गाएको, थोरै सुनाउन चाहन्छु। उज्यालो पारी दिउला औँसीको रातमा, यो जनकै बाजीलाई दिउला तिम्रो साथमा, सब कुरा हुन्छन् जायज लभ एन्ड वारमा, घोटाला पुगल छौ कि मायाको कारोबारमा, बेकारमा हतारमा मन नपरदो धारमा, तिमलाई टेन्सन हुन दिन्न घरबारमा, बरु घर जाइ भए बस मेरो दरबारमा। अहिले नयाँ गीत ल्याउने तर्फमा हुनुहुन्छ, हजुर, एकदमै यो शब्द चाहिँ अलिक फाइनल भइरहेको छैन, किनभने अलिक राम्रै खालको शब्द राखौँ भनेर, किनभने म त्यो अश्लीलता त्यस्तो राख्ने खालको परिनँ, त्यो भएर पनि राम्रो खालको शब्द राखौँ भनेर अरू एरेन्जमेन्टहरू त भइरहेको छ। अब भिडियोको कामहरू चाहिँ बिस्तारै हुँदैछ, अब त्यो अडियो चाहिँ फाइनल भइसकेपछि भिडियोको कामलाई स्टार्टिङ गर्दैछु। जस्तो तपाईँको गीत सङ्गीत अझै सुन्न होइन, तपाईँसँग अझै कुरा गर्न मन लाग्दा लाग्दै पनि समयको पाबन्दीलाई बाँधिनुपर्ने हुन्छ होइन, एकदमै हाम्रो कार्यक्रमको निर्धारित समय लगभग सकिन लागेको छ होइन, हामीलाई हेरिरहनु भएको दर्शकहरूलाई केही भन्नु छ तपाईँ? म चाहिँ अब सबै कुरा यस्तै हो होइन, अब दुःख सुख हाँसो रोदन भनेर चाहिँ यस्तै हो, सब अब जीवनमा आइ नै रहन्छ। म चाहिँ के भन्न चाहन्छु भने एउटा रिक्वेस्ट गर्न चाहन्छु कि हाम्रो दर्शकहरूलाई, किनभने हजुरहरूको कारणले गर्दाखेरि नै राम्रो प्रतिभाहरूलाई हजुरहरूले नै प्रोत्साहन गर्ने हो, राम्रो गीतहरूलाई मात्रै एक्सेप्ट गरिदिनुहोस् होइन, नराम्रो गीतहरूलाई त्यही अनुसारको, किनभने हजुरहरूकै हातमा छ, हजुरहरूले मन पराइदिनु भयो भने मात्रै कलाकारहरूले मात्रै गरेर हुँदैन, किनभने मेन भनेको त हजुरहरूले नै मन पराउनु पर्छ, दर्शकहरूले मन पराउनु पर्छ, त्यही भएर राम्रोलाई मात्रै चाहिँ एक्सेप्ट गरिदिनुहोस्, राम्रो खालको गीतहरूलाई, गीत सङ्गीतलाई एकदमै माया गरिदिनुहोस्। त्यही बिन्दुजी, तपाईँले हामीलाई समय दिनुभयो, रातोपाटीलाई समय दिनुभयो होइन, आगामी दिनमा पनि फेरि तपाईँसँग फेरि कुराकानी गरौँला, तपाईँले हामीलाई समय उपलब्ध गराउनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। ठ्याक्कै कस्तो समय जुड्यो भनेपछि म अब ठ्याक्कै मौसममा गइरहेको थिएँ, अनि ठिकै म यहाँ आएको बेलामा चाहिँ यसरी यहाँ यो रातो पार्टीमा आउने अवसर मिल्यो, त्यसको लागि हाम्रो कुबेर गिरी दाई हजुरप्रति एकदमै धेरै आभारी छु, त्यसै गरी हाम्रो क्यामराम्यानलाई दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, लगायत सम्पूर्ण रातो पार्टीमा कार्यरत सम्पूर्ण टिमलाई नै धन्यवाद दिन चाहन्छु। म यो यहाँसम्म आउनु चाहिँ एउटा अपर्च्युनिटी, यत्रो ठुलो अपर्च्युनिटी दिनुभयो, त्यसको लागि एकदमै थ्याङ्कफुल छु हजुरप्रति। दर्शकले अहिलेलाई यो कुराकानी यतिकै, आगामी दिनमा यस्तै कुराकानीका साथ फेरि पनि उपस्थित हुनुहुनेछु, त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्, नमस्ते।
सबैको सबैभन्दा राम्रो रातोपाटी.com